अब आज हामीले पढ्ने टपिक छ ग्राफ थ्योरीमै कन्टिन्यू गर्दै थियौँ हैन। सो ग्राफ थ्योरीमा हामीले कहाँसम्म पढेका थियौँ, बाइपेक्टोरल ग्राफको यहाँसम्म हेरेका थियौँ हैन। सो आजदेखि हामीले एप्लिकेसन अफ ग्राफ पढ्नु पर्यो। सो एप्लिकेसन अफ ग्राफको सन्दर्भमा चाहिँ जस्तै हामीले अहिलेसम्म पढेको ग्राफको कन्सेप्टहरू भनेको त हाम्रो चाहिँ रियल लाइफ एप्लिकेसन हेर्दाखेरि लोकल एरिया नेटवर्कमा चाहिँ युज भएको देखिँदो रहेछ कि। जस्तै यो हेर्नु त, यो ग्राफ रिप्रेजेन्टेसन मैले यसरी गरेँ भने यो ग्राफ रिप्रेजेन्टेसन भनेको हामीले त नेटवर्कमा के भनेर पढेको हो भने स्टार टोपोलोजी भनेर पढेको हो कि होइन। यसमा हामीले बिचमा एउटा हब राख्छौँ अनि सबैतिर कम्प्युटर जोड्छौँ, अनि त्यसपछि यदि यो बिचको हबै बिग्रियो भने सबैतिर चाहिँ कम्युनिकेसन हुँदैन। र हबले के गर्छ त, कुनै एउटा इन्फर्मेसन पठाउनु खोज्यो भने पहिला हबमा जान्छ अनि त्यसपछि अर्को कम्प्युटरमा जान्छ भन्ने कुरा गरेको थियौँ। द फर्स्ट वान इज द स्टार टोपोलोजी। सो सेकेन्ड इज द रिङ टोपोलोजी। रिङ टोपोलोजीमा के हुन्छ, कुनै एउटा चाहिँ होस्टले चाहिँ हाम्रो यहाँ एउटा टोकन हुन्छ, यो टोकन यहाँ घुमिरहने हो, यो जसले टोकन पाउँछ त्यो टोकन पाउनेले मात्रै ट्रान्समिट गर्न पाउँछ। सो यसले चाहिँ त्यो ट्रान्समिट गर्ने टाइमभरि यो टोकन लिन्छ अनि सकिसकेपछि आफ्नो ट्रान्समिसन सकेपछि यो टोकनलाई उसले रिलिज गरिदिन्छ भन्ने कुरा चाहिँ हामीले पढेको थियौँ। अब यो दुइटालाई मिक्स गरिदियो भने यो के भयो त भन्दा हाम्रो हाइब्रिड भयो। यसलाई हामी चाहिँ हाइब्रिड टोपोलोजी भन्छौँ। जुन हाइब्रिड टोपोलोजी हामीले चाहिँ यता ग्राफ थ्योरीमा के भनेर पढिरहेको छौँ त, यसलाई हामीले व्हिल भनेर पढेको छौँ। जस्तै यहाँनिर हेर्ने हो भने यहाँनिर यो हेर्दै व्हिल भने यो हेरेर बिचमा एउटा चाहिँ तपाईँको चाहिँ नोड हुन्छ अनि अरू सबैतिर जोडिन्छ भने त्यसलाई हामीले के भन्छौँ त, व्हिल भन्छौँ। सो अहिलेको केसमा हामीले हाइब्रिड भनेर पढ्दाखेरिको केसमा यी बिचमा एउटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा। सो यसको नाम के रहेछ त भन्दाखेरिमा यसको नाम भनेको त W8 रहेछ। दिस इज द व्हिल 8। अब त्यसपछि नेक्स्टमा जाउँ। नेक्स्टमा सब ग्राफ भन्छ। सब ग्राफ भनेको एकदम इजी छ। तपाईसँग भएको कुनै पनि ग्राफ छ नि, यो ग्राफबाट तपाईँले कुनै एउटा अर्को ग्राफ निकाल्नु भयो भने यो ग्राफलाई हामीले के भन्छौँ त, यो ग्राफको सब ग्राफ भन्छौँ। यो कुनै पनि एउटा मेन ग्राफकोबाट झिकेको ग्राफलाई सब ग्राफ भन्नको लागि दुईवटा कन्डिसन सेटिस्फाई हुनुपर्छ। यहाँ भएका सबै भर्टिसेसहरू यो ग्राफमा पर्न पर्छ र यहाँ भएका सबै एजहरू पनि यो ग्राफमा हुनै पर्छ। यदि तपाईँले कुनै एउटा नयाँ ग्राफ बनाउनु भयो र त्यो नयाँ ग्राफलाई तपाईँले यो ग्राफको सब ग्राफ हो भन्नुहुन्छ भने इच एन्ड एभ्री भर्टिसेस एन्ड इच एन्ड एभ्री एज आर लाइज इन द मेन ग्राफ। तपाईँको चाहिँ मेन ग्राफमा के हुनु पर्यो त, पर्नु पर्यो भन्छ। सो अब ग्राफ युनियन भनेको दुईवटा ग्राफलाई हामीले जोड्न पनि मिल्छ भन्छ। सो यो ग्राफलाई जोड्ने भनेको जस्तै मसँग एउटा ग्राफ थियो, यो मसँग अर्को एउटा ग्राफ छ, यो दुईटालाई मैले जोडेँ भने हेर त, यो भनेको यो पोइन्ट भनेको ए भयो, यो भनेको ए भयो, यो भनेको बी भयो, यो भनेको डी भयो, यो भनेको ई भयो। अब यो बीबाट सीमा गएको छ, यो बीबाट सीमा गएको छ भने चाहिँ बीबाट सीमा गएको यता नि गएको छ। अनि त्यसपछि सीबाट एफमा आएको छ, सो सीबाट एफमा, बीबाट कहाँ गएको छ, बीबाट एफमा गएको छ, बीबाट कहाँ गएको छ, डीमा गएको, बीबाट डीमा गएको छ। सो यदि दुईवटा मैले जोडेर मैले अर्को G1 युनियन G2, यदि मसँग कुनै एउटा ग्राफ G1 छ र मसँग अर्को कुनै एउटा ग्राफ G2 छ भने म यो दुईवटा ग्राफलाई जोडेर चाहिँ एज अ G1 युनियन G2 पनि के गर्न सक्छु त, बनाउन सक्छु भन्ने चिज पनि गर्न मिल्छ। अब अर्को एउटा चिज छ ग्राफको रिप्रेजेन्टेसन। सो ग्राफको रिप्रेजेन्टेसनको कुरा गर्दाखेरिमा हामीले ग्राफलाई तीनवटा तरिकाबाट रिप्रेजेन्ट गर्न सक्छौँ। इक्जाम पोइन्ट अफ भ्यूबाट पनि कहिलेकाहीँ सोध्ने गर्छ है त। सो सबैभन्दा फर्स्ट वान इज द एडजेसेन्सी लिस्ट। एडजेसेन्सी लिस्ट भनेको के हो भने प्रत्येक भर्टिसेसको एडजेसेन्सी को हो त्यो मात्रै राख्ने। जस्तै मसँग टोटल भर्टिसेस कति छ, ए बी सी डी यति छ नि त हैन। सो एको एडजेसेन्ट भर्टिसेस भनेको के हो, एको एडजेसेन्ट भनेको जोडिएको भर्टिसेस हो नि त। एउटा बी जोडिया छ, एउटा सी जोडिया छ, एउटा ई जोडिया छ भनेपछि ए को लागि बी सी ई भयो। सो बी को लागि के भयो त, ए मात्रै भयो, ए मात्रै जोडिया छ नि त हैन। सी को लागि के भयो, एउटा ए जोडिएको छ, एउटा ई जोडिएको छ, एउटा डी जोडिएको छ। सो यो तीनटा सँगै जोडिएकोलाई हामीले के भन्छौँ त, एडजेसेन्ट भर्टिसेस भन्छौँ। सो द्याट सी को लागि तपाईँको के छ त भन्दा सी को लागि तपाईँको एउटा ए छ, एउटा ई छ, एउटा के छ त डी छ भनेपछि सी को लागि ए डी र ई हुने भयो। त्यसपछि डी को लागि हेर्दा डी को लागि एउटा सी हुने भयो, एउटा चाहिँ के हुने भयो, ई हुने भयो। र त्यसपछि ई को लागि के हुने भयो, ई को लागि हेर्दा ई को लागि एउटा ए भयो, एउटा सी भयो, एउटा डी भयो। यसरी कुनै पनि एउटा ग्राफलाई एडजेसेन्सी लिस्टको थ्रुबाट पनि हामीले के गर्न सक्छौँ त, रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा हामीले गरेको। सो अब अर्को केस छ तपाईँको डिरेक्टेड ग्राफमा कसरी देखाउने त नि एडजेसेन्सी लिस्टबाटै भन्दा
सबभन्दा पहिला सबै पोसिबल तपाईँले भर्टिसेसहरू राख्नु। सो ए भन्छौँ, बी भन्छौँ, सी भन्छौँ, डी भन्छौँ, ई भन्छौँ, सबै पोसिबल भर्टिसेस राख्ने। अब ए को चाहिँ छिमेकी को छ भन्दा ए को तपाईँको के हुनु पर्यो भन्दाखेरि आउटवार्डलाई मात्र रिप्रेजेन्ट गर्ने। सो आउटवार्ड भनेको एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो, एउटा भनेपछि ए को लागि बी पनि भयो, ए को लागि सी पनि भयो, एउटा ए को लागि डी पनि भयो, ए को लागि ई पनि भयो। अब बी को लागि हेर्नुहोस् त, बी को लागि एउटा बी नै भयो, किनभने यो आउटवार्ड पनि हुन्छ, लुप भनेको एउटा आउटवार्ड पनि हुन्छ, एउटा इनवार्ड पनि हुन्छ, मैले हिजो कुरा गरिसकेँ। अब ए भयो त भएन, किनभने एमा तपाईँको आउटवार्ड छैन, इनवार्ड मात्रै छ। अर्को आउटवार्ड भनेको डीमा छ, सो द्याट बी र डी भयो। सो सी को लागि हेर्नु त एउटा सी नै भयो, त्यसपछि यसरी तपाईँको यसरी सीबाट यसरी गएको छ, यो तपाईँको ए भयो, त्यसपछि अर्को यो गइरहेको छ तपाईँको, अर्को भनेको यो भयो। सो डी को लागि हेर्नु त, डी को लागि आउटवार्ड त कुनै छैन, सबै इनवार्ड छ, त्यही पनि केही पनि भएन। ई को लागि हो भने एउटा डी भयो, अनि अर्को के भयो त, अर्को तपाईँको बी भयो, अनि अर्को तपाईँको वरिपट्टि पनि गएको ई, यसरी पनि गएको छ, सी पनि भयो। भनेपछि यसरी एडजेसेन्सी लिस्टको थ्रोबाट तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा ग्राफलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। सो अब हामीसँग अर्को एउटा मेथड छ एडजेसेन्सी म्याट्रिक्स। अघि हामीले एडजेसेन्सी लिस्ट भनेको हो भने अब हाम्रो एडजेसेन्सी म्याट्रिक्समा के गर्छौँ भन्दाखेरि हेर्नुहोस् है त, तपाईँले V1 देखि कतिवटा भर्टिसेस छ, V1 V2 V3 V4 V5 V6। सो V1 V2 V3 V4 V5 V6, यतापट्टि पनि V1 V2 V3 V4 V5 V6 छ। अब यसको कनेक्टिभिटी हेर्ने, V1 बाट V1 मा कनेक्टिभिटी लुप भएको भए हामीले 1 राख्थ्यौँ। यहाँ के भनेको छ भने इफ 1 कतिखेर राख भन्दा इफ देयर इज एन एज फ्रम VI टु VJ भनेको तपाईँ एउटा भर्टिसेसबाट अर्को भर्टिसेसमा जानको लागि एज बनेको छ भने त्यसलाई हामीले 1 ले रिप्रेजेन्ट गर्ने, छैन भने 0। सो अब V1 बाट V1 मै आउनको लागि छ त लुप, छैन 0। सो अब V1 बाट V2 हेर्नु त, V1 बाट V2 मा जानको लागि एज छ, त्यही भएर 1। V1 बाट V3 मा जानको लागि एज छ, त्यही भएर 1। V1 बाट तपाईँको V4 मा जान एज छ त, छैन 0। V1 बाट V5 मा जान एज छ त, छैन 0। V1 बाट V6 मा जान त छ नि त, सो द्याट के भयो त 1। फेरि अब V2 बाट V1 मा जान, V2 बाट V1 मा जान छ 1, V2 बाट V2 मा जान लुप छैन, सो 0। V2 बाट V3 मा जानको लागि छ 1, V2 बाट V4 मा जान छैन, सो V2 बाट V4 मा जान छैन 0। सो V2 बाट V5 मा जाने पनि छैन 0, सो V2 बाट V6 मा जाने पनि छैन 0। अब अर्को एउटा म V6 को लागि गरिदिन्छु है त ल। V6 बाट V1 मा जाने छ 1, V6 बाट V2 मा पनि जान सकिँदैन, V4 मा पनि जान सकिँदैन, V5 मा पनि जान सकिँदैन, र V3 मा पनि जान सकिँदैन। चारवटैको लागि के भयो त 0। V3 V4 V5 V6, इभन तपाईँको यो V1 मा बाहेक V6 बाट अरू कुनैमा पनि जान सकिँदैन, सो तपाईँको सबै 0। अनि V6 बाट V6 मा जाने लुप पनि छैन, त्यो पनि 0। सो यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा एडजेसेन्सी म्याट्रिक्स भन्छौँ। भने अर्को हुन्छ तपाईँको अब द लास्ट वान इज द, सो त्योभन्दा अगाडि तपाईँले एउटा इक्जाम्पल दिएको रहेछ। सो त्यो इक्जाम्पलमा चाहिँ यसको हजुर बिस्तारै बोल्नु न, हजुर अलि फास्ट जानु भयो के। ए ल, जस्तै तपाईँको यो इक्जाम्पलमा नि एउटा यो इक्जाम्पल दिएको छ, अर्को यो इक्जाम्पल दिएको छ। सो दुईवटा इक्जाम्पललाई अब हामीले गर्नु पर्यो। द फर्स्ट वान इज द डिरेक्टेड। अब यो डिरेक्टेडको लागि के गर्नु पर्यो त भन्दाखेरि यतापट्टि पनि ए लेख्न पर्यो, यतापट्टि पनि बी लेख्न पर्यो, यतापट्टि पनि सी लेख्न पर्यो, र यतापट्टि पनि के लेख्न पर्यो त डी लेख्न पर्यो, र यतापट्टि पनि त्यही ए बी सी र डी लेख्न पर्यो। सो अब हामीले हेर्ने के त भन्दाखेरिमा एबाट एमा जानको लागि केही छ त, छैन। सो तपाईँले एबाट एमा जानको लागि 0 भन्नुहुन्छ, सो के भयो त यो 0 भयो। सो एबाट बीमा जाने हेर्नुहोस् त, एबाट बीमा जानको लागि कुनै पाथ छ त, हामीसँग 1 वे मात्रै छ, हामीसँग 2 वे छैन, सो यो पनि हामीले के भन्यौँ 0 भन्यौँ, यो पनि 0 भयो। सो अब एबाट सीमा जाने हेर्नुहोस् त, एबाट सीमा जानको लागि तपाईँको कति छ 3 छ, सो तपाईँले 3 राख्नु पर्यो। एबाट डीमा जाने कति छ, के पनि छैन, 0 राख्नु पर्यो। त्यसै गरी बीबाट हेर्नुहोस्, अब बीबाट एमा जानको लागि त अब यो चुच्चो त यता फर्केको छ भनेपछि यो भनेको 5 भयो। त्यसपछि बीबाट बीमा जाने छैन, 0 भयो। बीबाट सीमा जाने 1 भयो। बीबाट डीमा जाने छ त, छैन, 0 भयो। सीबाट फेरि सीमा जानको लागि, सीबाट सीमा जाने, फेरि सीबाट एमा जाने, सीबाट एमा जाने, बीबाट डीमा जाने छ त 7, बीबाट
बीबाट डीमा सरी है त बीबाट डीमा जाने 7 त्यसपछि सीबाट एमा जाने 2 भयो सीबाट बीमा जाने छ त छैन 0 भयो सीबाट सीमा जाने छ त छैन 0 भयो सीबाट डीमा जाने छ त छ 4 भयो यसरी हामीले चाहिँ के गर्छौं त रिप्रेजेन्ट गर्छौं त फर्स्ट वान इज यो अब तपाईले डी को आफै गर्नुस् है त अब यतापट्टिको जुन डिरेक्टेड ग्राफमा चाहिँ एबाट एमा जाने छैन तपाईले 0 भन्नुभयो एबाट बीमा जाने एउटा मात्रै चाहिँ गन्ने यसमा चाहिँ एज गन्ने एउटा छ सो तपाईले यसलाई 1 भन्नुभयो सो तपाईको एबाट सीमा जाने दुईटा छ तपाईले के गर्नु पर्यो त दुईटा छ भने 2 भनेर रिप्रेजेन्ट गर्नु पर्यो सो नम्बर अफ एज छ भने गन्ने मात्रै हो अरु युनिक भन्नेको चीज केही पनि छैन सो यो चीज पनि तपाईले गर्न सकिहाल्नुहुन्छ अब नेक्स्टमा इन्डिसेस म्याट्रिक्स भन्ने छ है त इन्डिसेस म्याट्रिक्स भनेको चाहिँ के हो त भन्दाखेरिमा नि जस्तै नि तपाईलाई कुनै पनि एउटा ग्राफ दियो र मानौं तपाईलाई एउटा ग्राफ दियो ल यो ग्राफ दिइसकेपछि तपाईले के गर्नुहुन्छ त भन्दाखेरिमा तपाईले यहाँ भएको सबै भर्टिसेस छ नि यहाँ भएको सबै एउटा दुईटा तीनटा चारवटा भर्टिसेसलाई तपाईले भर्टिकलमा राख्नुहुन्छ v1 v2 v3 v4 र v5 तपाईले भर्टिसेसमा राख्नुहुन्छ अनि एज चाहिँ तपाईले यहाँ माथि राख्नुहुन्छ e1 e2 यसरी राख्दै जानुहुन्छ सो यो मेरो भर्टिसेसको लाइन भयो यो मेरो चाहिँ के भयो त भन्दाखेरिमा एजको लाइन भयो अब यसले के भन्छ हेर्नु त 1 कतिखेर बनाउने भन्छ त यदि भर्टेक्स आई ले एज जे सँग छुन्छ भने हामी 1 छुँदैन भने 0 भनेको जस्तै अब हेर्नुस् त v1 बाट यो भनेको e1 हो के यो e1 यो e1 यो e2 यो e3 यो e4 यो e5 यो e6 यो e7 किनभने हामीसँग टोटल कतिवटा छ त 7 वटा एज छ सो v1 ले e1 लाई छुन्छ कि छुँदैन v1 ले e1 लाई छुन्छ त्यही भएर 1 v1 ले e2 लाई छुन्छ कि छुँदैन छुँदैन सो 0 v1 ले e3 लाई छुँदैन 0 v1 ले e4 लाई छुँदैन 0 v1 ले e5 लाई छुन्छ 1 v1 ले e6 लाई यो e6 भनेको यो छुँदैन 0 v1 ले e7 लाई छुन्छ 1 अब v2 को पालो आयो है त v2 ले कसलाई छुन्छ हेर्नुस् त v2 ले e1 लाई छुन्छ e6 लाई छुन्छ र e2 लाई छुन्छ भनेको e1 लाई छुन्छ e2 लाई छुन्छ र e6 लाई छुन्छ अरुलाई छुँदैन v3 ले हेर्नु त अब v3 ले e3 र e2 लाई मात्रै छुन्छ है e2 र e3 लाई मात्रै छुन्छ अरुलाई छुँदैन v4 ले e4 e5 e6 e3 e1 र e7 लाई छुँदैन अरु सबैलाई छुन्छ भनेको e1 र e7 लाई अनि e2 लाई पनि छुँदैन रहेछ e2 भनेको कुन हो त भन्दाखेरिमा e2 भनेको कहाँनिर छ है अब यो राइट यो v4 ले यसलाई छुँदैन नि त सो यो तीनटा छुँदैन भनेपछि यसरी चाहिँ हामीले के गर्नु पर्यो त इन्डिसेस म्याट्रिक्स बनाउनु पर्यो इन्डिसेस म्याट्रिक्स बनाउनु पर्यो बुझ्नुहुन्छ यदि तीनटा चीज बुझ्नुहुन्छ कसरी ग्राफलाई कसरी चाहिँ म्याट्रिक्समा रिप्रेजेन्ट गर्ने भनेर अभिलाष बुझिन्छ सर ल अब त्यसपछि यसको इन्सिडेन्स म्याट्रिक्स निकाल्नु त कति हुन्छ ल सबैले कपीमा गर्नुस् त यसको इन्सिडेन्स v1 र e1 को रिलेसन अहिले भर्खरै गराएको थियौं नि हामीले तपाईलाई मैले 2 मिनेटको समय दिन्छु है त 2 मिनेट भित्रमा गर्नुस् है त सो इन्सिडेन्स म्याट्रिक्स भनेको चाहिँ भर्टिकलतिर भर्टिसेस राख्नु पर्यो होरिजन्टलतिर एज राख्नु पर्यो त्यसपछि के गर्नु पर्यो त भन्दाखेरिमा त्यसपछि जुन लाइनमा छुन्छ जुन लाइनलाई छुन्छ त्यो लाइनलाई तपाईले चाहिँ बिस्तारै 1 र 0 को रिप्रेजेन्टेसनमा यहाँ राख्नु पर्यो
निकाल्नु भयो? ओके, अब त्यस्तो हो भने अब रिजल्ट चेक गर्नु त त्यही आयो कि आएन? मिल्यो सर। सर भयो। भेरी गुड, तपाईँहरू कडा हुनुहुन्छ मैले थाहा पाइसकेँ। अब यसको इन्सिडेन्स मेट्रिक्स निकाल्न पर्यो भने कसरी निकाल्नुहुन्छ त भन्दा अब त त्यो लुप भनेको कनेक्टिभिटी छ भन्ने हो। सो अब V1 चाहिँ कनेक्टिभिटी छ कि छैन भनेर हेर्नको लागि यो लुपबाट हेर्ने हो। सो अब V1बाट V1 अहिले कनेक्टिभिटी हुन्छ। सो V1 के अरे सरी V1बाट E1 कनेक्टिभिटी हुन्छ। सो V1बाट E1 पनि 1 लेख्ने हो। यो पनि गर्न सक्नुहुन्छ। यो तपाईँसँग स्लाइड पनि छ, यसलाई पनि तपाईँले हेरेर चेक गर्नुहोस्। दिस इज योर क्वेसन्स, दिस इज योर सोल्युसन्स है त। ठिक छ। अब म आइसोमर्फिजम अफ ग्राफमा जान्छु। एकदमै इम्पोर्टेन्ट है, इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट। यो क्वेसन एकदमै सोधिरहेको हुन्छ। सो आइसोमर्फिजम भन्दाखेरिमा कुनै पनि दुईवटा ग्राफ छ, बुझ्नुहोस् है, म यसलाई एकदम बिस्तार पनि पढाउँछु, यो बुझ्न पनि पर्छ, अलि दिमाग पनि लगाउनु पर्छ। मसँग एउटा ग्राफ छ G1 भन्ने ग्राफ छ। यो G1 भन्ने ग्राफमा भर्टिसेस V1 र भर्टिसेस के छ त E1 भनेर छ। मसँग अर्को ग्राफ छ G2, मसँग यसको भर्टिसेस V2 र त्यसपछि एच चाहिँ E2 भनेर छ। यो दुईटा ग्राफलाई मैले आइसोमर्फिजम कतिखेर भन्न मिल्छ, आइसोमर्फिक कतिखेर भन्न मिल्छ भने यदि यो दुईटा ग्राफ, मानौँ एउटा ग्राफ यो भयो, अर्को ग्राफ यो, हेर्दाखेरि ग्राफ डिफ्रेन्ट छ, तर यदि मैले यो ग्राफको सबै भर्टिसेसहरू यो ग्राफमा रिप्रेजेन्टेसन गर्न सक्छन्, 1 to 1 करेस्पोन्डेन्स राख्न सक्छन् भनेको सबै यसमा भएको भर्टिसेस पनि यसमा भएको भर्टिसेसमा, यसमा भएको एज पनि यसमा भएको एजमा भनेको करेस्पोन्डेन्स 1 to 1 करेस्पोन्डेन्स गर्न देखाउन सकिन्छ भने त्यसलाई हामी के भन्छौँ त ग्राफ आइसोमर्फिजम भनेर भन्छौँ। तपाईको 1 to 1 करेस्पोन्डेन्स, 1 to 1 करेस्पोन्डेन्स बिट्विन द एजेस E1 अफ G1 एन्ड E2 अफ G2 व्हिच इन्डिकेट्स तपाईको चाहिँ यहाँ भएको एजलाई हामीले यहाँ पनि छ है भनेर देखाउन सक्यौँ भने त्यो एज भनेको यहाँ यो एज हो भनेर देखाउन सक्यौँ भने हामीले त्यस्तो दुईटा ग्राफलाई आइसोमर्फिजम। अब जाँचमा के सोध्छ भने व्हाट इज ग्राफ आइसोमर्फिजम, राइट द नेसेसरी कन्डिसन अफ द ग्राफ आइसोमर्फिजम एन्ड एक्सप्लेन सुटेबल एक्जाम्पल भन्छ। अब इक्जाम्पलै लेख भन्यो भने त सजिलो इक्जाम्पल याद गर्ने नि, यो अहिले जे मैले भनिरहेको त्यही याद गर्ने। अब जाँचमा अरू नै न्युमेरिकल दियो, तपाईँलाई ग्राफ दिएर चाहिँ पत्ता लगाऊ भन्यो भने त अब तपाईँले जान्न पर्यो। सो सोलुसन हेर्नु है त। अब यहाँ जस्तै मसँग यो U1 छ, यो U1 भनेको यसमा कुन हुन्छ भनेर तपाईँलाई थाहा हुनु पर्यो के। सो अब यो U1 हुनको लागि चाहिँ मैले यो U1 लाई यसको V1 हो भनेर रिप्रेजेन्ट गरेँ भने हेर्नु है, मैले यो U1 भनेको चाहिँ यो U1 भनेको चाहिँ V1 हो, अर्थात् मैले यसलाई U1 भनेर रिप्रेजेन्ट गरेँ भने अब तपाईको यो पोइन्ट कि चाहिँ U2 हुन पर्यो कि चाहिँ के हुन पर्यो त, कि चाहिँ तपाईको U3 हुन पर्यो। त्यसरी नै यो पोइन्ट तपाईको कि चाहिँ U2 हुन पर्यो कि चाहिँ U3 हुन पर्यो हैन। सो अब तपाईले कुनै एउटालाई र्यान्डमली मानिदिनु भयो। ल मानिलिउँ तपाईले के गर्नु भयो त भन्दा मैले यसलाई U2 माने भन्नु भयो नि, यो U2 मान्नु भयो भने अटोमेटिकली यो के भयो त, यो तपाईको U3 भयो। सो U2 र U3 सँग के जोडिएको छ, U2 र U3 सँग U4 जोडिएको छ। सो यो U4 भयो भनेपछि मैले यहाँ भएको सबै भर्टिसेसलाई यहाँ करेस्पोन्डिङली देखाउन सकेँ कि सकेन भन्नुहोस् त। ल सकेँ नि हैन। सो यो U1 भनेको V1 रहेछ, U2 भनेको V3 रहेछ, U3 भनेको V4 रहेछ र U4 भनेको के रहेछ त V2 रहेछ भनेर रिप्रेजेन्टेसन गर्न सकेँ। तातो पानी ल्याउन है। अब यो हेर्दाखेरिमा इजी जस्तो देखिन्छ, तर यसको नेसेसरी सबैभन्दा पहिला कुनै पनि दुईटा ग्राफलाई आइसोमर्फिक देखाउनको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरिमा जहिले पनि दुवै ग्राफमा भर्टिसेसको नम्बर सेम हुनुपर्छ। यदि
दुईटै ग्राफमा सेम नम्बर अफ भर्टिसेस छ भने र सेम नम्बर अफ एज छ भने र तिनीहरूको डिग्री अफ भर्टिसेस पनि इक्वल छ भने दिस इज द नेसेसरी कन्डिसन। यो तीनटा हुनै पर्छ। यदि यो तीनटा कन्डिसनै फेल खायो, यो तीनटा कन्डिसनै मिलेन भने तपाईले त्यसलाई ग्राफ आइसोमर्फिजम देखाउन सक्नुहुन्न। तपाईँ जानै परेन। एकदम बुझ्नुहोस् है। नेसेसरी कन्डिसन भनेको के हो त भन्दा नेसेसरी कन्डिसन र सफिसिएन्ट कन्डिसनमा फरक छ क्या कन्सेप्ट है। नेसेसरी कन्डिसन भनेको त्यस्तो कन्डिसन जुन भएन भने हामीले त्यसलाई कुनै पनि चिज डिक्लेयर गर्न खोजेको छ भने त्यो डिक्लेयर गर्न सकिँदैन, त्यो हो भन्न सकिँदैन। तर नेसेसरी कन्डिसन पुरा भयो भने चाहिँ हामीले त्यसलाई त्यही डिक्लेयर गर्न सक्छौँ भन्ने चाहिँ भन्न मिल्दैन। भनेको के हो भने यो तीनटा कन्डिसन फुलफिल भएन भने त्यो भएन भने चाहिँ त्यो ग्राफ आइसोमर्फिजम हुनै सक्दैन। यो तीनटा कन्डिसन सेटिस्फाई भएन भने हामीले त्यसलाई ग्राफ आइसोमर्फिजम भन्न मिल्दैन। भयो यो तीनटा कन्डिसन सेटिस्फाई भयो भने चाहिँ त्यसलाई ग्राफ आइसोमर्फिक हो भनेर भन्न चाहिँ मिल्दैन के। फेरि कुरो बुझ्नु चाहिँ नेसेसरी कन्डिसन भनेको यो चिज ट्रु भयो, यो चिज ठिक छ भने मेबी अ ग्राफ आइसोमर्फिजम हुन सक्छ है भनेर हामी अगाडि बढ्ने हो। तर यो चिज नै सेटिस्फाई भएन भने हामी अगाडि बढ्नुको अर्थै छैन, किनभने यो कन्डिसन मिनिमम कन्डिसन यो सेटिस्फाई हुनै पर्छ भनेको। सो अहिलेको इक्जाम्पलमा हेर्दा हेर्नु त तपाईको नम्बर अफ भर्टिसेस एउटा छ यहाँ, दुईटा तीनटा चारवटा, यता पनि एउटा दुईटा तीनटा चारवटा, यता पनि 4 यता पनि 4, ओके छ। एज गर्नुहोस् त, यता पनि 4 तल पनि 4 छ, यो पनि ओके छ। अब डिग्री अफ भर्टेक्स हेर्नु त, यसको पनि 2 यसको पनि 2 2 2 2 2 2 2 2 2 भनेपछि सबै कन्डिसन सेटिस्फाई भएर हुन सक्छ कि भनेर हामीले गरेर त्यसको रिप्रेजेन्टेसन चाहिँ देखाएको। सो अब एउटा इक्जाम्पल हेरौँ है त। मलाई भन्नुहोस् त अब यो ग्राफ जी र ग्राफ एच आइसोमर्फिजम हुन सक्छ कि सक्दैन, हुन सक्छ कि सक्दैन भन्ने कन्डिसन पहिला सेटिस्फाई गराउनु पर्यो कि। त्यसको लागि तपाईले के गर्ने त भन्दाखेरिमा सबैभन्दा पहिला तपाईले भर्टिसेस गर्ने एउटा दुईटा तीनटा चारवटा पाँचवटा भयो, यतापट्टि 5। सो यतापट्टि एउटा दुईटा तीनटा चारवटा पाँचवटा, यतापट्टि पनि 5। पहिलो कन्डिसन सेटिस्फाई। दोस्रो एज गर्न एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6वटा, यता नि एज गर्न एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6वटा, दोस्रो कन्डिसन पनि सेटिस्फाई। अब डिग्री अफ भर्टेक्स, ए को डिग्री अफ भर्टेक्स कति हुन्छ अभिलाष भन त, माइक्रोफोन अन गर त अभिलाष। ए को डिग्री अफ भर्टेक्स 2 बी को कति हुन्छ, बी को पनि 2 हुन्छ हैन, एउटा दुईटा। सी को कतिवटा हुन्छ, कहाँ हरायो के रो, सी को कतिवटा हुन्छ ल अरु हो तीनटा सी को 3 वटा, नेटवर्क प्रब्लम भएर। डी को कतिवटा हुन्छ, 3टा हुन्छ, डी को 2टा, ई को कतिवटा हुन्छ, ई को 3टा। सो यताको निकाल्यौँ। अब उतापट्टिको बी को कतिवटा हुन्छ, बी को 2टा, ए को कतिवटा हुन्छ, 4वटा हुन्छ, सी को कतिवटा हुन्छ, 3टा, सी को 3टा, डी को कतिवटा 2टा, ई को कतिवटा, ई को एउटा। अब करेस्पोन्डेन्सी डिग्री अफ भर्टेक्स 2टा मिल्यो, यो 3टा मिल्यो, तर यता 4वटा डिग्री अफ भर्टेक्स भएको चाहिँ भर्टेक्स छ त छैन भनेपछि तपाईसँग यहाँनिर डिग्री अफ भर्टेक्स नै 4 भएको भर्टेक्सै छैन भने यो सी भनेको पोइन्ट यहाँ कुन हुन्छ भनेर हामीले लोकेट गर्न सक्दैनौँ, किनभने यहाँ कुनै पनि तपाईको भर्टेक्स डिग्री अफ भर्टेक्स भएको 4 छ त छँदै छैन नि भनेपछि मिल्दैन। सो यो के भयो त, मिलेन भन्न पर्यो। अब नेक्स्टमा अब यो चित्रमा हेरौँ है, यो दुईटा ग्राफ के आइसोमर्फिक हो भनेर सोधेको छ। सबभन्दा पहिला के गर्नु पर्यो, भर्टिसेस गर्नु, एउटा दुईटा तीनटा चारवटा। अब कोही लेडिज कोही गर्ल्स पार्टिसिपेसन बोल्नु त ल माइक्रोफोनमा। टोटल नम्बर अफ भर्टेक्स कति छ भन्नुहोस् त ल,
हेलो नानीहरू, कोही नि हुनुहुन्न? 8 वटा एउटा दुईटा 8 वटा, उतापट्टि पनि 8 वटा छ हो। अनि एज कतिवटा छ? एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा 8 9 10 वटा छ। सो एज 10 वटा। यतापट्टि कतिवटा छ? एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा 8 9 10 वटा। दुईटा कन्डिसन त मिल्यो। अब तेस्रो कन्डिसन चेक गर्नु पर्यो। सो तेस्रो कन्डिसन ए को डिग्री अफ भर्टेक्स कति छ भन त ल? 2 बी को कति? 3 सी को? C को 2 डी को कति? 3 ई को कति? 2 एफ को कति? 3 अनि जी को कति? 2 अनि एफ को कति? 3 उतापट्टि ग्राफ एफमा यस को कति छ? 3 अनि टी को कति छ? 2 यू को कति छ? 2 भी को कति छ? 3 डब्लु को कति छ? 3 एक्स को कति छ? 2 वाई को कति छ? 2 जेड को कति छ? 3 अब हेर्नु, यहाँ एउटा 3 छ, यहाँ पनि एउटा 3 छ, पुग्यो, भर्टेक्स मिल्यो। यहाँ एउटा 2 छ, यहाँ पनि एउटा 2 छ, मिल्यो। यहाँ एउटा 2 छ, यहाँ पनि एउटा 2 छ, मिल्यो। यहाँ एउटा 2 छ, यहाँ पनि एउटा 2 छ, मिल्यो। यहाँ एउटा 3 छ, यहाँ पनि एउटा 3 छ, मिल्यो। यहाँ एउटा 3 छ, यहाँ पनि एउटा 3 छ, मिल्यो। यहाँ एउटा 3 छ, यहाँ पनि एउटा 3 छ, मिल्यो। यहाँ एउटा 2 छ, यहाँ पनि एउटा 2 छ, मिल्यो। भनेपछि तपाईको तीनटै कन्डिसन ट्रु भयो। तीनटै कन्डिसन ट्रु हुँदैमा नि यो ग्राफलाई तपाईले ग्राफ आइसोमर्फिक छ भनेर भन्न चाहिँ मिल्दैन, हुन सक्छ मात्रै भनेको हो के। यो तीनटा कन्डिसन ट्रु नभएको भए डाइरेक्टली हुँदैन भन्न भन्थ्यौं, अब केही पनि गर्न परेन। तर तीनटा कन्डिसन ट्रु भएपछि अब हामीले यो हुन्छ कि हुन्न भनेर अब टेस्ट गर्न थाल्न पर्यो है। अब टेस्ट गर्न थाल्न पर्यो। अब यहाँ हेर्नुस् है त, सबैभन्दा पहिला तपाईले यहाँनिर ए भन्ने पोइन्ट हेर्नु है। त्यहाँ सबैजनाले हेर्नु है, फेरि गर्ल्सलाई मात्र भने हैन। यो ए भन्ने पोइन्ट छ नि, यो ए भन्ने भर्टेक्स यो ग्राफ एचमा कुन हुन सक्छ भन्नुस् त ल? टी भन्नुभयो। किन टी? यो डिग्री अफ भर्टेक्स 2 2 छ नि। ल अब यहाँ हाम्रो भाइले के भन्नुभयो भने नि यो भर्टेक्स भनेको टी हो, ए टी भनेको ए हो भन्नुभयो भने यो ए को छिमेकको भर्टिसेस बी र छिमेकको भर्टिसेस डी को डिग्री अफ भर्टेक्स कति हुनुपर्छ भने त यसको पनि 3 हुनुपर्छ, यसको पनि 3 हुनुपर्छ। भनेपछि यो ए को छिमेकको यसको त 3 छ, यसको कति छ? 2 छ। भनेपछि यो ए भनेको यो टी रहेछ त? हैन रहेछ। भनेपछि अब यो भएन है, यो भएन। हामीले सबै डिग्री अफ भर्टेक्स 2 आएकोलाई चेक गर्ने हो के। सो तपाईको यो हुन सकेन। अब अर्को डिग्री अफ भर्टेक्स भनेको 2 भएको यो हुन सक्छ नि। भनेपछि यसको छिमेकमा के हेर्नु पर्यो? डिग्री अफ भर्टेक्स 3 3 भएको हेर्नु पर्यो। यहाँ 3 छ, यहाँ 2 छ, भनेपछि यो पनि भएन। अब हामीसँग डिग्री अफ भर्टेक्स भएको कि एक्स छ कि वाई छ। सो मैले यदि वाईलाई ए भन्ने हो भने यसको छिमेकको दुईटै भर्टिसेस डिग्री अफ भर्टेक्स कति हुनु पर्यो? 3 हुनु पर्यो। तर यसमा यसको 3 छ, यसको 2 छ, भनेपछि यो वाई पनि हो रहेछ त? रहन्छ। अब हामीसँग बाँकी एउटा पोइन्ट रह्यो। यदि मैले यो एक्सलाई ए भनेर सब्स्टिट्युट गर्छु भने त्यसको छिमेकमा भएको पोइन्ट यस यो र यो 3 3 को हुनुपर्छ डिग्री अफ भर्टेक्स। यो त 3 को छ, तर यो जम्मा 2 को छ भने यो पनि हैन। भनेपछि तपाईको ग्राफ एचमा भएको कुनै पनि भर्टेक्सले ए भन्ने भर्टेक्सलाई बिलोङ गर्दै गर्दैन। किनभने तपाईसँग ग्राफ एचमा भएको भर्टेक्सको छिमेकमा भएका दुईटा भर्टेक्सको कसैको पनि डिग्री अफ भर्टेक्स 3 र 3 दुवैको छैन। कसैको 3 छ, कसैको 2 छ। सो द्याट
यो ए भन्ने पोइन्टलाई ग्राफ एचमा हामीले प्लट गर्नै सकिएन सो द्याट ग्राफ जी र ग्राफ एच के होइन त भन्दा ग्राफ जी र ग्राफ एच आइसोमर्फिक ग्राफ होइन भनेर भन्न पर्यो बुझ्नुभयो बुझ्यो सर ल अनि फेरि भन्दिनु नि एकचोटि बुझेन बुझेन अब यहाँ हेर्नुहोस् है फेरि हेर्नुहोस् न त्यही त अलिकति अप्ठ्यारै छ किन आत्तिनु हुन्छ म भन्छु तपाईले तीनटा कन्डिसन सेटिस्फाई गर्नुभएको त बुझ्नुभयो नि होइन अब हेर्नुहोस् है त यो बुझिएन सर भन्नुपर्छ है फेरि चाहिँ मैले यो ए भन्ने पोइन्ट छ नि यो ए भन्ने भर्टेक्सलाई मैले यहाँ लगेर सब्स्टिट्युट गर्नु पर्यो कुनै न कुनै एउटा भर्टेक्स यो ए भन्ने ग्राफ जीमा भयो ए भन्ने भर्टेक्स ग्राफ यचमा पनि पर्छ यसको करेस्पोन्डेन्स चाहिँ यो ग्राफ यचमा पनि छ भनेर मैले भन्दाखेरि अब के भन्नु पर्यो भने हेर्नुहोस् है त यो ग्राफ ए को डिग्री अफ भर्टेक्स 2 छ भनेपछि तपाईले यहाँ पनि भर्टेक्स खोज्दाखेरि डिग्री 2 भएका भर्टेक्सहरू ए हुने सम्भावित भयो आइदर टी भनेको डिग्री अफ भर्टेक्स 2 छ कि चाहिँ यू को डिग्री अफ भर्टेक्स 2 छ कि चाहिँ यक्स को डिग्री अफ भर्टेक्स 2 छ कि चाहिँ वाई को डिग्री अफ भर्टेक्स के छ त 2 छ सो यो कन्डिसनमा नि यो कन्डिसनमा अब तपाईले सबैभन्दा पहिला यो टी भनेको चाहिँ ए हो भनेर भन्नुभयो भने ल यो पोइन्टलाई ए भनेर मान्नुभयो भने यो यस र यु भनेको तपाईको के हुनै पर्छ त कि बी हुन पर्छ कि डी हुन पर्छ तर ए को छिमेकमा हेर्नु त ए को एडजेसेन्स छिमेकमा यसको डिग्री अफ भर्टेक्स पनि 3 छ यसको डिग्री अफ भर्टेक्स पनि 3 छ तपाईले यो ग्राफमा नि त्यस्तो भर्टेक्स डिग्री अफ भर्टेक्स 2 भएको त्यस्तो एलाई चुज गर्न पर्यो जसको छिमेकमा भएका दुईटा भर्टिसेस चाहिँ डिग्री अफ भर्टेक्स कतिको हुन पर्छ त 3 को हुन पर्छ भनेको यदि तपाईले यसलाई टी लाई ए भन्नुभयो भने यता त डिग्री अफ भर्टेक्स 3 छ यता छ त छैन यता कति छ भन्दा यता 2 छ भनेपछि यो होइन अब यो हुन सक्थ्यो नि त अब यो डिग्री अफ भर्टेक्स 2 छ यो यसलाई मैले ए माने भने यसको छिमेकमा यहाँ त 3 छ तर यहाँ 2 छ भनेपछि हामीलाई त 3 3 भकै चाहिएको हो नि त छिमेकको यो पनि 3 भकै चाहिएको यो पनि 3 भकै छैन भनेपछि यो पनि भएन अब यो हुन सक्थ्यो नि त ए तर छिमेकमा यहाँ 3 छ यहाँ चाहिँ 3 छ डिग्री अफ भर्टेक्स यहाँ 2 छ भनेपछि यो पनि भएन यो हुन सक्थ्यो नि त ए तर छिमेकमा यहाँ 3 छ यहाँ 2 छ भनेपछि यो पनि भएन मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरिमा तपाईले नि यो ग्राफ जीमा भएको डिग्री अफ भर्टेक्स 2 भन्ने ए भन्ने पोइन्ट यहाँ प्लट गर्नै सक्नु भएन किन सक्नु भएन भन्दा तपाईले डिग्री अफ भर्टेक्स 2 भएको तपाईले डिग्री अफ भर्टेक्स 2 भएको नि तपाईले डिग्री अफ भर्टेक्स 2 भएको यो जम्मा 4 वटा पोसिबिलिटी हो नि त यो 4 वटै पोइन्टमा एलाई तपाईले प्लट गर्न खोज्दा कुनै पनि तपाईको भर्टेक्सको छिमेकमा भएका दुईटा भर्टेक्सको डिग्री अफ भर्टेक्स दुवैको के छैन त 3 छैन भनेपछि हामीले ए प्लट गर्न सकेनौं सो दैट द ग्राफ जी एन्ड ग्राफ एच आर नट आइसोमर्फिक हुन पर्यो बुझ्नु हो नानु सर हजुर यदि ए लाई चाहिँ करेस्पोन्डिङ देखाउन सकेको भए अनि पछि गएर बी लाई देखाउन नसके त्यो हुन्थेन है त्यो पनि सबै 1 to 1 ए को पनि हुन पर्छ बी को पनि हुन पर्छ सी को पनि हुन पर्छ डी को पनि हुन पर्छ सबैको हुन पर्छ है एउटाको मात्र भएर हुँदैन अब तपाईहरुलाई म एउटा होमवर्क दिन्छु सर त्यो एच छ नि डी एच भने एच छ नि अगाडिको फिगरमा यसमा त्यो डी एच अथवा यता भनौं न यो VZ भन्ने एज त्यो नभएर यु र वाई भन्ने एज भइदिएको चाहिँ यसलाई देखाउन मिल्थ्यो होला है हुन्थ्यो त्यो देखाउन मिल्ने कन्डिसन पनि छ नआर्किनु जस्तै म चाहिँ यो चाहिँ तपाईलाई अब होमवर्क दिन्छु यो तपाईले यो क्वेशन है त यो क्वेशन चाहिँ आइसोमर्फिक नै हुन्छ हामीलाई यहाँ एन्सर छ यहाँ पछाडी गरेकै छ तर यो कसरी हुन्छ भन्ने चीज चाहिँ तपाईले यो क्वेशन नहेरिकन गर्न कोसिस गर्नुस् ल यसलाई एकदमै धेरै जति तपाईले यसलाई धेरै टाइम स्पेन्ड गर्नुहुन्छ नि तपाईले त्यति नै यसमा धेरै जे जानुहुन्छ यो क्वेशन जान्न सोध्छ यो ग्राफ आइसोमर्फिकबाट सोधिरहेको छ है अनि अर्को चीज नि के हो यो ए जल हो ल छर्किन्छ ल्यापटपमा पर्ला है टाउको मोबाइल छर्किनु पञ्चामृत भयो ल अब यहाँनिर सो यो दुईटा तपाईको ग्राफ आइसोमर्फिक हुन्छ सो यो ग्राफ आइसोमर्फिक कसरी हुन्छ भनेर तपाईले एकदम प्र्याक्टिस गर्नुस् अनि त्यसपछि देखाउन कोसिस गर्नुस् है त ठीक छ म अगाडि बढौं हुन्छ तपाईलाई होमवर्क है त
यति भयो। अब नेक्स्टमा हामी यो सबै ग्राफ थ्योरी हुन्। अब कुन टपिक्स पढाउनु पर्यो त मैले भन्दाखेरिमा कनेक्टिभिटी पढाउनु पर्छ, राइट। सो कनेक्टिभिटीमा गएँ। ल अब यो त छोटो छ है, यसबाट जम्मा एउटा कुरा हो पढ्न पर्ने। सो आज हामीले 20 मिनटमा सक्छौँ होला यो। सो कनेक्टिभिटी भनेको पाथ भनेको के तपाईँले बुझिसक्नु भएको छ। मैले अब पाथ भनेको के फेरि भन्न परेन हैन। सो यो पाथको कुरा तपाईँलाई मैले भनिसकेँ। यसमा फर्मल एउटा डेफिनेसन मात्रै तपाईँलाई दिएको हो। त्यो डेफिनेसनमा अब पाथ भनेको एउटा पोइन्टबाट अर्को पोइन्टमा जाने हो। यो चिज पढ्नुहोस्, बुझ्नुहुन्छ तपाईँले। वाक भनेको चाहिँ बुझ्नु पर्यो। वाक भनेको चाहिँ यदि तपाईसँग भर्टिसेस र एजको कम्बिनेसन छ भने तपाईँले चाहिँ वाकमा लेख्दाखेरि, जस्तै मानौँ यो ई हो, E1 हो, यो E2 हो भने मैले ए देखि सी सम्म पुग्न ए E1 बी E2 सी भनेर यसरी रिप्रेजेन्ट गर्नु पर्यो के। सो यसलाई मैले के भन्छु त वाक भन्छु। यहाँ इक्जाम्पल दिएको छैन होला, त्यसलाई मैले के भन्छु त वाक भनेर भन्छु। बुझ्नुहुन्छ वाक भनेको के हो? सिम्पल छ है ब्रो। यदि तपाईसँग चाहिँ भर्टिसेस पनि छ र एज पनि छ भने ए देखि एफ सम्म पुग्न पर्यो भने नि, ए देखि एफ सम्म पुग्न पर्यो भने तपाईँले के गर्नुहुन्छ, ए अनि यसको एज कति छ, यसको एज E1 अनि डी E2 अनि ई अनि E3 यसरी चाहिँ रिप्रेजेन्ट गर्ने के। ठिक छ, बुझ्नुभयो? सर यसमा वाक त अनि मल्टिपल हुन अनि सक्छ नि, हुँदैन र? ए जस्तो पनि हुनसक्छ, हात्ती नै परेन है। वाक मल्टिपल जताबाट जानुहुन्छ त्यतैको लिने त हो नि। तपाईँ यताबाट जाने कि घुमेर जाने कि होइन, कसरी जाने तपाईँको रिक्वायरमेन्टको कुरो भयो। सो मेन चाहिँ तपाईँलाई इक्जाममा सोध्ने चाहिँ कनेक्टेडनेस भन्ने सोध्छ। कनेक्टेडनेस भनेको चाहिँ अब हामी बुझौँ। An undirected graph is called connected if there is a path between every pair of distinct vertices of the graph. An undirected graph that is not connected is called disconnected. We say that we disconnect a graph when we remove vertices or edges or both to produce disconnected. So connected graph भनेको चाहिँ के त भन्दा, यदि तपाईलाई दिएको ग्राफमा कुनै पनि एउटा भर्टिसेसबाट अर्को भर्टिसेससम्म पुग्न सकिन्छ भने त्यसलाई हामी कनेक्टेड ग्राफ भन्छौँ भने। डिस्कनेक्टेड भनेको चाहिँ यदि तपाईको कुनै पनि एउटा पोइन्टबाट एउटा भर्टिसेसबाट अर्को भर्टिसेससम्म पुग्न सक्दैनौँ भने हामी त्यसलाई डिस्कनेक्टेड ग्राफ भन्छौँ। र कुनै पनि ग्राफलाई डिस्कनेक्ट बनाउने भनेको त्यसमा आइदर तपाईसँग भएको एजलाई एलिमिनेट गरेर अथवा आइदर तपाईसँग भएको भर्टिसेसलाई एलिमिनेट गरेर अथवा आइदर तपाईँले भर्टिसेस अथवा एज दुवैलाई एलिमिनेट गरेर तपाईँले गर्न सक्नुहुन्छ है। अब जस्तै एउटा इक्जाम्पल छ, ल हेर्नुहोस् त। यो इक्जाम्पलमा फिगर G1 भनेको चाहिँ कनेक्टेड हो, किनभने सबै एबाट सबै ठाउँमा पुग्न सक्नुहुन्छ। तर यो फिगर G2 भनेको डिस्कनेक्टेड हो। तपाईँ एबाट एफमा पुग्न सक्नुहुन्छ त सक्नुहुन्न, एबाट ईमा पुग्न सक्नुहुन्छ त सक्नुहुन्न, बीबाट यो यतिको कन्टेन्टबाट तल त पुग्न सकिँदैन नि भने हामीले यस्तो ग्राफलाई के भन्छौँ त भन्दाखेरिमा डिस्कनेक्टेड भनेर भन्छौँ। सो यो थ्योरम हामीलाई नेसेसिटी अहिले छैन। सो अब त्यसपछि हामीले तीनटा कुरा जान्न पर्यो। द फर्स्ट वान इज द कनेक्टेड कम्पोनेन्ट्स भन्छ, द सेकेन्ड वान इज द कट भर्टिसेस भन्छ, र द थर्ड वान इज द कट एज भन्छ। कनेक्टेड कम्पोनेन्ट्स भनेको चाहिँ कुनै पनि ग्राफलाई जोड्नको लागि युज गरेको कमन भर्टेक्स अथवा कमन एजलाई हामी के भन्छौँ त कनेक्टेड कम्पोनेन्ट्स। कुनै पनि दुईटा ग्राफलाई जोड्नको लागि कसले मद्दत गरेको छ त नि, कुन चिजले त्यो दुईटा ग्राफलाई जोडिरहेको छ। फर इक्जाम्पल जस्तै नि यसमा देखाउनु, अहिले म भनौँ ल कनेक्टेड कम्पोनेन्ट भनेको कुनै पनि ग्राफ जोडिनको लागि मानव एउटा यस्तो भर्टिसेस यस्तो चाहिँ एज जसलाई मैले टुक्राइदिएँ त्यसलाई निकालिदिएँ भने तपाईँको ग्राफ छुट्टिन्छ टुक्रिन्छ भने त्यो त्यस्तो भर्टिसेस त्यस्तो एजलाई चाहिँ म के भन्छु त कनेक्टेड कम्पोनेन्ट भनेर भन्छु। अब यदि मैले कुनै पनि भर्टिसेसलाई झिकेर मैले ग्राफलाई टुक्राउन सक्छु भने त्यस्तोलाई मैले आर्टिकुलेसन पोइन्ट भन्छु। भर्टिसेसलाई झिकेर टुक्राउने त्यसलाई हामीले कट भर्टिसेस भन्छौँ भने। अर्को कट एज भनेको चाहिँ यदि मैले कुनै एउटा चाहिँ एजलाई झिकेर तपाईँको ग्राफ चाहिँ दुई भागमा विभाजन हुन्छ अथवा छुट्टिन्छ भने त्यसलाई मैले के भन्छु त कट एज भन्छु। अब इक्जाम्पल हेर्नुहोस् है त एउटा, जस्तै मसँग यो ग्राफ छ, यो ग्राफको मलाई चाहिँ
यो अहिले कनेक्टेड ग्राफ छ जहाँबाट जहाँ पनि पुग्न सकिन्छ भने यसमा मैले कनेक्टेड कम्पोनेन्ट्स झिक्न पर्यो। कनेक्टेड कम्पोनेन्ट्स भनेको के त भन्दा एउटा कट भर्टिसेस एउटा चाहिँ कट एज। सो कट भर्टिसेस झिक्न पर्यो भने हेर्नुहोस् है त, कट भर्टिसेस भनेको त्यस्तो भर्टिसेस जसलाई निकाल्दाखेरिमा तपाईँको ग्राफ चाहिँ दुई भागमा विभाजन हुन्छ। सो अब त्यसको लागि मैले यसमा हेर्नु यो बी भन्ने भर्टिसेस निकाल्दिएँ। यो बी निस्किनु भनेको यो सबै छुट्टिने हो कि होइन, यति पोर्सन सबै छुट्टिन्छ, यति हो र यति। यो छुट्टिसकेपछि यदि त छैन, अब यो छैन भन्ने बुझोस्, त्यो जोडिएका एजहरू पनि हुन्न नि, यहाँसम्म हुँदैन। अब यसलाई मैले रिप्रेजेन्ट गर्ने बेला के बुझ्नुहोस् भने यसरी यो छैन, यो हट्यो, यति हट्यो हो, यति हट्यो। ल अब यति हटिसकेपछि हेर्नुहोस् त यो छैन। अब यो ग्राफमा एबाट तपाईँ अब डीमा पुग्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। एबाट तपाईँ कुनै पनि पोइन्टमा पुग्न सक्नुहुन्न भनेपछि यो बी भन्ने पोइन्ट तपाईँको के हो त भन्दा कट भर्टिसेस हो। एउटा चिज त्यो भयो। त्यसपछि ए हो कि होइन होला भन्नु त कट भर्टिसेस तपाईँले। ल अब ए होइन, यसलाई मैले हटाइदिएँ भने जस्तै यसलाई मैले यसलाई हटाइदिएँ भने पनि पुग्न त सक्यो। ए छैन भन्ने मान्नुभयो भने अरू सबैबाट सबैमा पुग्न त सक्यो नि त। भनेपछि ए तपाईँको के होइन त कट भर्टिसेस होइन। अब तपाईँको सी हो कि होइन होला? सी मैले यो सीलाई हटाइदिएँ भने यति हट्छ। यो सीबाट जोडिएका सबै चिज यति हट्छ हो, यति हट्छ, यति हट्छ भने ग्राफ त दुई भागमा विभाजन भएन त। यो त छैन भने ग्राफ त दुई भागमा विभाजन भयो। सो त्यसपछि ई हो कि होइन होला? ई पनि हो। ल अब ईलाई मैले हटाइदिएँ भने हेर्नु है त, यो त मेरो देखिँदैन रहेछ यार, इन कलर त ब्ल्याक गर्नु। ल ईलाई मैले हटाइदिएँ भने यो हट्छ, पुरै हट्छ। यो पुरै यति, यो एज पनि हट्यो, यहाँदेखि पुरै यो पनि हट्यो, यो पनि हट्यो। भनेपछि ग्राफ त दुई भागमा विभाजन भयो नि त होइन? भनेपछि ई पनि हो। भनेपछि बिसी र ई चाहिँ तपाईँको कनेक्ट के अरे कट भर्टिसेस हो भने अरू एकचोटि ट्राई गर्नु त अरूबाट सक्नुहुन्छ तपाईँले। एफ हटाउनु भयो भने एफ मात्रै हट्छ, यो मात्रै हट्छ। जी हटाउनु भयो भने जी मात्रै हट्छ, एच हटाउनु भयो भने अरू त पुग्न सकिन्छ नि त। सकिन्छ। बुझ्नुभयो कट भर्टिसेसको कन्सेप्ट? बुझ्नुभयो? बुझ्यो सर। अब कट एजको बुझौँ। कट एज भनेको चाहिँ के त भन्दा त्यस्तो एज जुनलाई हटाउँदाखेरिमा चाहिँ तपाईँको चाहिँ ग्राफ टुक्रिन्छ। जस्तै यो हेर्नु त, मैले ए र बीको एजलाई हटाइदिएँ, यो एजलाई हटाउँदाखेरिमा ग्राफ टुक्रियो त। अब एबाट अरू ठाउँमा पुग्न सक्नुहुन्छ त तपाईँ? सक्नुहुन्न। सो ए कमा बी भनेको मेरो के भयो त? एउटा कट एज भयो। त्यसपछि मैले अर्को के गरेँ त भन्दाखेरिमा मैले डिबी हटाइदिएँ। डिबी भन्ने एज हटाइदिएँ। यो एज हटाउँदा ग्राफ टुक्रियो त? टुक्रिएन नि, सबैबाट सबैमा पुग्न सकिन्छ नि होइन? सो भनेपछि तपाईँको यो एज के होइन रहेछ भन्दा होइन रहेछ। त्यसपछि नेक्स्टमा यो बिसी हटाइदियो भने ग्राफ टुक्रियो त? टुक्रिएन नि, तपाईँको जहाँबाट जहाँ पनि पुग्न सकिन्छ नि होइन? सो यो पनि होइन। त्यसपछि नेक्स्टमा मैले हो यो सिई हटाइदिएँ भने त, यो सिई हटायो भने अब एबाट एफमा पुग्न सकिन्छ त? यो बिचमा त केही छैन, खाली छ, पुग्न सकिने। ग्राफ त दुई भागमा टुक्रियो कि टुक्रिएन? टुक्रियो भने यो सीकमा ई पनि तपाईँको के रहेछ त भन्दा कट एज रहेछ। अब यो एफ हटाउनु यसले नि फरक पार्दैन, यो पनि हटाउनु फरक पार्दैन, अरू हटाउँदा फरक पर्दैन। सो कट एज र अब भन्नुहोस् त, हेर्नु है त म तपाईँलाई सोध्छु ल। मैले ए र बीको एज हटाएको, भर्टिसेस हटाएको होइन। सो म ए को यो पुरै हटाउँदा अब एबाट पुग्न सक्नुहुन्छ त? एबाट जीमा पुग्नुहोस् त। ल कसरी पुग्नुहुन्छ? तपाईँ बीमै पुग्न सक्नु भएन भने अरू ठाउँमा पुग्न सकिएला त? सकिएन। बुझ्नुभयो? ल आजको क्लासमा हामी यति कट भर्टिसेस र कट एजसम्मको मात्रै कुरा गरौँ। बाँकी चिज हामी यो दुईवटा छ, बाँकी चिज हामी नेक्स्ट क्लासमै गरौँला है। यसलाई मैले स्टप गरेँ।